किताबका विषयवस्तु, रचना गर्व र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको साप्ताहिक प्रस्तुति किताबका कुरा। नमस्कार दर्शकवृन्द, हिमाल मिडियाले सुरु गरेको सप्ताहन्त किताब वार्ता किताबको कुराको आजको कुराकानीमा पत्रकार तथा लेखक मोहन मैनाली हामीसँग हुनुहुन्छ। पत्रकार र लेखक बाहेक पनि उहाँ वृत्तचित्र निर्देशन, सम्पादक र अनुवादकको रूपमा उत्तिकै चिनिनुहुन्छ। उहाँको उपल्लो थलो, मान्ठा डराएको जुग, देखेको देश जस्ता प्रकाशित कृतिहरू बजारमा आएका छन्। लिभिङ अफ जोगीमारा, पुणेको पेन्ट लगायतका वृत्तचित्रले पनि उहाँलाई उत्तिकै स्मरण गराउँछ। पछिल्लो समय भने उहाँले अङ्ग्रेजीबाट अनुवाद गर्नुभएको निबन्धहरूको सङ्ग्रह आकाशमुखी बजारमा आएको छ। सरल र सरस लेखकीय पुस्तकको रूपमा पनि चिनिने उही आकाशमुखी पुस्तकबारे हामी लेखक तथा पत्रकार मोहन मैनालीज्यूसँग आज संवाद गर्न गइरहेका छौँ। सरलाई सर्वप्रथम त कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद अनिताजी। सुरुवात गर्दाखेरि आकाशमुखी बजारमा आएको पनि केही महिना भइसकेको छ होइन। अब यो पुस्तकमा प्रवेश गर्दै गर्दा फर्स्टमा चाहिँ यो आकाशमुखी नाम बढी जाम्न सर कसरी जुर्यो होला, यसको पृष्ठभूमि, नाम राख्नेको पृष्ठभूमि कस्तो रह्यो होला, यो अलिकति बताइदिनु न सर। मलाई किताबको नाम राख्न जहिले पनि समस्या पर्छ होइन। त्यसकारण के राखौँ, एउटा त सबै समेट्ने किसिमको कुरा पनि हुनु पर्यो। त्यो किसिमले गर्दाखेरि यसो मैले अनुवाद गरेका निबन्धको भाव हेर्दै गर्दाखेरि के देखेँ भने जुनसुकै सबै निबन्धको एउटा साझा विशेषता रहेछ। त्यो भनेको हामी अहिले जुन ठाउँमा छौँ त्योभन्दा माथि उठ्नुपर्छ, मानसिक रूपले, आध्यात्मिक रूपले, भौतिक रूपले भनेर भन्ने चाहिँ देखियो। त्यसले गर्दाखेरि यसो हेरेको आकाशमुखी माथितिर हेर्ने होइन। हामीसँग जहिले पनि मान्छेलाई प्रगतिका लागि चाहिँ अहिले भइराखेको ठाउँभन्दा माथि उठ्ने हाम्रो चाहना अथवा हामी त्यतातिर अभिमुख भएका छौँ भनेर गर्दाखेरि यो आकाशमुखी चल्छ भनेर त्यो किसिमले चाहिँ त्यो सबै निबन्धहरूको एउटा साझा भावलाई लिएर यसको नाम राखेको। सर, यो नाम हजुरसँगै पहिलेदेखि थियो कि यसलाई फेरि खोजी गरेर पाइएको? थिएन। मैले धेरैवटा कहिले के नाम राखेँ होइन, गर्दै जाँदाखेरि यो गर्दाखेरि पनि प्रकाशक र हामी मिलेर कुराकानी गर्दाखेरि यो त भएन भन्ने लाग्छ। कुनै नाम आफैलाई भरै सोचेर गर्दाखेरि चाहिँ यो नराम्रो भयो भनेर भन्ने लाग्छ। तर एउटा आकाशमुखीमा आइसकेपछि मलाई पनि र प्रकाशकलाई पनि अलिकति हो योभन्दा अरू खोज्नु पर्दैन भनेर भन्ने लागेर यसमा सन्तुष्ट भएपछि यो नाम चाहिँ राख्यौँ। सर, जस्तै आकाशमुखीमा 14वटा निबन्धहरू छन् होइन। अनि यसमा चाहिँ जस्तै यो निबन्धहरूले एउटा दिने म्यासेज, जस्तै अब स्वतन्त्रताको कुरा, शिक्षाका कुराहरू होइन, लगायत अरू विविध कुराहरू छन्। यसमा पनि तपाईँले यो 14वटा निबन्धबाट चाहिँ निबन्धको प्रयोजन यसको उपयोग अथवा प्रयोजन चाहिँ के हो अथवा के दिने भन्ने टाइपले चाहिँ के सोचेर चाहिँ गर्नुभएको थियो? मलाई दुईवटा कुरा छ यसमा मैले गरेको चाहिँ। एउटा लेखन शिल्पका हिसाबले निबन्ध संसारको जुन भागमा हुर्कियो त्यतातिरका निबन्धकारहरूले त्यो पनि निबन्ध एकदमै फस्टाएको बेलामा लेखेका निबन्धहरू, त्यसको स्वाद पनि हामीले लिउँ न त भनेर। त्यसकारण एउटा त शिल्पका दृष्टिकोणले, लेखाइका दृष्टिकोणले र निबन्धको विविधताका दृष्टिकोणले, किनभने कति विविध पनि हुनसक्छ निबन्ध, त्यसका बान्कीका चाहिँ निबन्धहरू कस्ता हुन्छन् भनेर भन्ने किसिमले मैले एउटा यो गरेँ। अर्को एउटा तिनमा भएका विषयवस्तुका दृष्टिकोणले यहाँ भएका हरेक निबन्धका विषयवस्तुहरू, सबै निबन्धका विषयवस्तुहरू हाम्रो समाजका लागि पनि उत्तिकै काम लाग्नेछन्। जस्तै स्वतन्त्रता भनेर भन्दाखेरि यसको बारेमा हामीले पनि जान्नुपर्ने हुन्छ। हामी स्वतन्त्रता भनेको यसै लिइराखेका हुन्छौँ भने त्यसलाई पनि अलिकति त्यसका पनि विभिन्न कोणबाट हामीले स्वतन्त्रता भनेको चिज साँच्चीकै स्वतन्त्रता हो कि होइन भन्नेदेखि लिएर कुरा गर्ने होइन। अर्को शिक्षा, हामी एकदमै पछाडि परेको र हामीले शिक्षाको बारेमा बुझ्नुपर्ने। अर्को शिक्षा पाउनका लागि मान्छेले कति किसिमको सङ्घर्ष गर्दा रहेछन् र आफ्नो समाजका सबै मान्छेलाई शिक्षित बनाउन अरू मानिसले, जो मानिस पहिल्यै शिक्षित भएका छन् तिनले पनि कति मेहनत गर्छन् भनेर भन्ने कुराका दृष्टिकोणले पनि। अर्को लैङ्गिकताको विषय भयो जुन भर्जिनिया वुल्फको निबन्धमा चाहिँ आएको छ। जति बेलामा विश्वविद्यालयमा पढ्न समेत महिलालाई चाहिँ दिइँदो रहेन रहेछ होइन, केही गरी पढ्न कलेजहरूमा दिइहाले पनि उनीहरू प्रमाणपत्र नपाउने हुँदा रहेछन् भनेको त्यस्तो बेलाको यो असमानताको
कुरा जुन हाम्रो समाजमा पनि उत्तिकै महत्त्वपूर्ण छ हैन। अर्को एउटा मलाई लागेको हाम्रो हिमाल हेरेर कहिले दङ्ग पर्छौँ हैन, तर त्यसैमा एकजना अङ्ग्रेजले हाम्रै हिमाल कञ्चनजङ्घा हेरेर उनलाई के लाग्दो रहेछ र मलाई लागेको चाहिँ एउटा यति राम्रो निबन्ध एउटा हिमालको बारेमा लेख्न सक्दो रहेछ र त्यो हिमाल देखे पछाडि उसको आन्तरिक प्रस्फुटन कस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि छन्। त्यसकारण यी र यस्ता खालका कुराहरू पनि हाम्रो पाठकले थाहा पाउनुपर्छ भनेर मैले गरेको हुँ। किन भन्दाखेरि यो मलाई पढ्दाखेरि एकदमै राम्रो लाग्यो, मलाई त्यसले चाहिँ आनन्दित पार्यो, त्यस कारणले मलाई यी निबन्धहरूलाई नेपालीमा ल्याउने हुटुटी लागेको हो। ओके सर, जस्तै अब नेपालीहरूको त्यसै पनि अब भनौँ न कम अलिकति अङ्ग्रेजीमा पहुँच सबैको छैन होइन, तर विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ इन्टरनेसनल रूपमा जति पनि अलिकति उच्च स्तरीय भनौँ कि के भनौँ त्यसलाई अलिकति जुन बहस चल्छ नि यो आदर्शका कुरा अथवा दर्शनका कुरा होइन, शिक्षा भनौँ, राजनीति भनौँ अथवा विविध विकासका जुन बहस चल्छ होइन, त्यो बहससम्म पुग्नको लागि त नेपालको अलिकति त्यो भइसकेको नहोला, तर तपाईँको लेखहरूबाट चाहिँ त्यो बहस बुझ्नको लागि पनि मान्छेलाई चाहिँ सहायता भयो भनेर पनि एक तरिकाले भनिएको छ। तपाईँलाई चाहिँ के लाग्छ सर यसमा चाहिँ? अलिकति त्यो त हामीलाई असर पारिराखेका विषयहरू र हामीले थाहा पाउने विषयहरूमध्ये केही विषयलाई बुझ्नका लागि चाहिँ मद्दत गर्छ भनेर भन्ने नै लाग्छ। स्वतन्त्रता हाम्रो किसिमको स्वतन्त्रता अलिकति अलग किसिमको स्वतन्त्रता थियो होइन, त्यो भनेको आध्यात्मिक स्वतन्त्रताको कुरा गर्थ्यौँ, तर यो जुन हामीले दैनन्दिन जीवनमा स्वतन्त्रताको उपयोग हाम्रो राजनीतिक प्रणालीसँगको त्यसको सम्बन्ध यी जस्ता कुराहरू त उतैतिर विकसित भएको हो भनेपछि तिनलाई हामीले उतातिरको पनि एक पक्ष मात्रै होइन अलिकति सर्वपक्ष बुझौँ न भनेर भन्ने किसिमले पनि कुराकानी चाहिँ गर्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि पनि अरूले के सोचिराखेका छन्, अरूले कसरी सोचिराखेका छन् त्यसलाई हुबहु लागू गर्नुपर्छ भन्ने होइन। यसमा यिनले यो चाहिँ नराम्रो सोचेका रहेछन्, हाम्रो चाहिँ सोचाइ उच्च छ भनेर भन्न पनि सकिन्छ, अथवा यिनले योसम्म सोचेको चाहिँ ठिक छ तर यो चाहिँ ठिक भएन, यसलाई म यसरी सोच्छु भनेर भन्नका लागि पनि अरूले के कसरी सोचेका छन् भनेर भन्ने कुरा त हामीले जान्नुपर्छ। त्यसकारण हामीले पनि संसारको एउटा अहिले हामी संसारलाई एउटा विश्वलाई नै एउटा गाउँ भनेर भनिराखेका छौँ भनेदेखि मेरो छिमेकीले के कसरी सोचिराखेको छ, के विषयमा सोचेको छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यो किसिमले पनि गर्दाखेरि यो एउटा सानो प्रयास चाहिँ हो, यति 12, 13, 14वटा निबन्धमा त केही पनि हुँदैन होइन। अनि त्यसमाथि यहाँको एउटा निबन्ध जसलाई मैले अलिकति टुक्रामा चाहिँ पारेको छु, त्यो निबन्ध खासमा 36,000 शब्दको चाहिँ निबन्ध रहेछ भर्जिनिया वुल्फको, त्यसमध्ये पनि थोरै मैले त 1/3 मात्रै गरेर छु। यसले समग्र कुरा बुझाउँछ भन्ने होइन, तर यो पनि सहायक हुनसक्छ त्यसका लागि भन्ने चाहिँ हो। ओके, जस्तै सर यो 14वटा निबन्ध छनौटमै पनि हामी फर्स्टमा चाहिँ यो अलिकति किताबकै यो पाटो कसरी बन्यो भन्नेमै रहौँ होइन। यो 14वटा निबन्ध लेख्दाखेरि जस्तै छनौटमै पनि त आफ्नो व्यक्तिगत राजनीति नै भनौँ न होइन, त्यो पनि हावी होला होइन, तर किताब एउटा तपाईँले पूर्ण गर्नलाई जस्तै कुन क्षेत्र समेट्नु भयो, कुन लिङ्ग समेट्नु भयो होइन, अथवा भनौँ कुन काल कुन समयको इस्युहरू चाहिँ ल्याइराख्नु भएको छ भन्ने कुराले चाहिँ किताबलाई कति असर पार्छ सर एउटा किताब बनिनुमा? के त्यो त पक्कै पनि पार्छ। र मलाई लागेको चाहिँ एउटा किसिमले एउटा मैले छानेर हेर्दाखेरि चाहिँ के थियो भनेदेखि त्यो कपिराइट फ्री भएको हुनु पर्यो, किनभने हामीले कपिराइट अहिलेसम्म पनि कसैको त्यो सर्वाधिकार कसैमा निहित छ भनेदेखि चाहिँ त्यसलाई हामीले त्यो अधिकार लिएर हामी गर्न चाहिँ साह्रै सक्दैनौँ होइन। त्यो किसिमले गर्दाखेरि मैले के सोचेँ भनेदेखि त्यो चाहिँ कपिराइट फ्री भएको हुनु पर्यो भनेर भन्ने। त्यो गर्दाखेरि संयोग कस्तो पर्न गएछ भन्दाखेरि त्यो कालखण्ड पश्चिमा मुलुकमा पनि अलिकति विभिन्न किसिमका उथल पुथल भइराखेको समय रहेछ। त्यो किसिमले गर्दाखेरि हामीलाई पनि काम लाग्छ भनेर भन्ने चाहिँ भयो। अर्को तपाईँले भन्नुभयो आफ्नो विचारले पनि असर पार्छ, कुन निबन्ध राम्रो लाग्यो भनेर भन्ने। अर्को मलाई लागेको आफ्नो शिक्षाले पनि असर पार्दो रहेछ कि भन्ने लाग्यो, किनभने यसमा मैले केही निबन्धहरू मैले ब्याचलर्समा कम्पलसरी इङ्ग्लिसमा चाहिँ पढेको थिएँ
जस्तो स्वतन्त्रता हामीले त्यति बेलैमा म एकदम युवा हुँदाखेरि पढेको बेलामा अनिवार्य अङ्ग्रेजीमा पढाइएको कुरा रहेछ। अहिले फेरि फर्केर हेर्दाखेरि मलाई के लाग्यो भने त्यति बेला हामीले पञ्चायत कालमा पढेको थियो, तर त्यति बेला पनि हामीलाई सोच्नका लागि त अलिकति फरक किसिमको दायरा त दिएको रहेछ प्रत्यक्ष रूपले नहुँदाखेरि पनि होइन। अर्को शिक्षाको सार के हुनुपर्छ भनेर भन्ने कुरा पनि त्यो पनि त्यति बेलै हामीलाई कम्पलसरी इङ्ग्लिसमा पढाइएको रहेछ। त्यस कारणले मलाई सायद हाम्रो त्यति बेलाको जुन खालको शैक्षिक प्रणाली थियो त्यसले पनि यस्ता खालका चाहिँ निबन्ध छान है, अलिकति सार्थक निबन्ध छान भनेर भन्ने पनि गर्यो कि भन्ने लाग्यो हो। ओके सर, जस्तै अब पुस्तकमा भएका जति पनि बहसमा अथवा कन्टेन्ट जति छन् होइन, जस्तै समानताकै एउटा कुरा गरौँ होइन, यो विषय जति पनि पुस्तकले उठाएका कुराहरू छन् त्यो र अहिले नेपाली समाजको कन्टेक्स्ट हेर्दाखेरि होइन, पुस्तकले भनिरहेको जुन एउटा नलेज छ, एउटा बुझाइ दिइरहेछ, त्यो र नेपाली समाजले अहिले बुझिरहेका कुराहरू चाहिँ कस्तो डिफ्रेन्स पाउनुहुन्छ? के रहेछ, भिन्नता के छ? मैले हेर्दाखेरि स्वतन्त्रताको जुन कुरा गर्छौँ होइन, हामीलाई त्यो मैले कलेजमा पढेँ, बिर्सिएको थिएँ होइन। अहिले पछाडि आएर हामी स्वतन्त्रताको जस्तो किसिमको परिभाषा खोजिराखेको छौँ र जेलाई हामीले स्वतन्त्रता भनिराखेका छौँ त्यो त स्वतन्त्रता होइन भनेर भन्ने कुरा जर्ज बर्नार्ड शले बेलायतको प्रसङ्ग ल्याएर चाहिँ गरेको रहेछ। अहिले कसैले निबन्ध त्यही जर्ज बर्नार्ड शको निबन्धलाई नेपाली कन्टेक्स्टमा ढालेर अहिलेको लेख्यो, अहिलेको उदाहरण हाल्यो भनेदेखि त्यो यहीँको ओरिजिनल बन्छ क्या। त्यस कारणले त्यो त हाम्रोमा चाहिँ त यही कुरा लागु छ। जस्तै सर कस्तो भन्न, जस्तो हामीले स्वतन्त्रता भनेर भनेपछि भोट हाल्ने स्वतन्त्रता पाएको हुन्छौँ होइन। सामान्यतया मान्छेले के भन्ने गरेको हुन्छ भने राम्रा लिडर चाहिँ छान्छन्, के भन्छ हामीलाई स्वतन्त्रता छ त्यस कारण सरकार बनाउने स्वतन्त्रता पाएको छ, सरकार बनाउने स्वतन्त्रता त पाएको छ, तर हामीसँग कतिवटा चोइस छ, हामीले कति राम्रो चाहिँ छान्छौँ। पहिला हामी भोट हाल्छौँ अनि त्यसपछि गाली गर्छौँ, त्यसपछि साँच्चै हामी स्वतन्त्र रहन्छौँ त? हामीलाई लायक सरकार छान्नका लागि हामी स्वतन्त्र रहन्छौँ? त्यो त देख्दिनँ म त होइन। किनभने एकचोटि भोट हाल्छौँ अनि त्यसपछि हामी गाली गर्छौँ 5 वर्षसम्म तिनलाई, फेरि अर्को 5 वर्ष पछाडि भोट हाल्ने बेलामा तिनै नराम्रा मध्ये जसलाई हामी 5 वर्षसम्म गाली गरेका छौँ तिनलाई छान्छौँ भनेपछि कुनै पनि व्यवस्थाले पनि त्यो अधिकार दियो भने पनि त्यो अधिकारलाई हामीले राम्रोसँग उपयोग गर्न सक्दा रहेनछौँ भन्ने कुरा आजको सन्दर्भमा पनि हामी लागु छ। म पक्का पनि के गर्छु भनेदेखि अहिले हामीले जुन जुन पार्टीहरूलाई गाली गरिराखेका छौँ भोलि भोट हाल्ने बेलामा हामी तिनैलाई हाल्छौँ भनेपछि हामी स्वतन्त्र रहछौँ। जसको हामीले 46 साल पछाडिदेखि चाहिँ यिनले राम्रो काम गरेनन् भनेर भन्ने थाहा छ, तर भोट हाल्ने बेलामा हामी तिनैलाई हाल्छौँ भनेदेखि हाम्रो स्वतन्त्रताको के अर्थ भयो? त्यो कुरा उसले त्यहाँ त्यति बेलैमा भनेको रहेछ होइन। अर्को लैङ्गिक समानताको कुरा मलाई भर्जिनिया वुल्फले त्यति बेला लेखेको 1921 चाहिँ त्यो पहिलोचोटि चाहिँ उनले व्याख्यान दिएकी थिइन् क्या र। त्यो त्यति बेलाको लैङ्गिक समानताको कुरा अहिले पनि त गर्दाखेरि हुन्छ नि, जताततै पुरुषै पुरुष छन्। अहिले हामीले हेऱ्यौँ भनेदेखि त त्यही देखिन्छ होइन। सबभन्दा बढी लैङ्गिक समानताको कुरा उठाएर सत्तामा पुगेको, बन्दुक उठाएको पार्टी माओवादीको अहिलेको केन्द्रीय समितिमा हेर्दाखेरि कतिजना महिला छन् त? त्यो सबै हेर्दाखेरि त त्यति बेलाको उसले जुन किसिमले चाहिँ आक्रोश पोखेको थियो, सुन्दर तरिकाले आक्रोश पोखेको थियो, अहिले हामीले हाम्रो सन्दर्भको कुरा हालेर त्यस्तै पाराले लेखियो भनेदेखि त्यो भर्जिनिया वुल्फले बेलायतको लेखेको होइन भन्छन्। त्यो लेख्ने मान्छेले अहिलेको हाम्रो सन्दर्भको आजको मितिको नेपालको लेखेको भनेर भन्छन्। किनभने युनिभर्सिटीमा जानुहोस् त्यहाँ पनि त्यस्तै छ, अरू पदाधिकारीहरू जानुहोस् जहाँ पनि त्यस्तै छ भनेपछि त त्यो त हाम्रो सन्दर्भमा यो त हाम्रो आजको समयका लागि लेखेको हो भनेर भन्नलाई सकिन्छ। ओके, भनेपछि परिवर्तन चाहिँ के भएछ त सर त्यो समयदेखि यो समयसम्म आइपुग्दाखेरि? अलिकति हामी परिवर्तनलाई अलिक पछाडि नै थाल्यौँ कि जस्तो पनि लाग्छ होइन। जस्तो हामीले उनीहरूकोमा उहिले खुले विश्वविद्यालयहरू यी छलफलहरू चाहिँ त्यता हुन पाए होइन, तर हामी अलिकति पछाडि चाहिँ थाल्यौँ। जस्तो विश्वविद्यालय नै हाम्रोमा पछाडि आयो। खुसीको कुरा के भनेदेखि ओके हाम्रोमा सम्पत्ति सम्बन्धी अधिकार त्यहाँ भर्जिनिया वुल्फले चाहिँ पहिला त महिलाले सम्पत्ति राख्नै पाउँदैन थियो नि त होइन। अब हामीले पैतृक सम्पत्तिमा अधिकार पाएको पनि त हिजो अस्ति मात्रै हो नि त होइन। आमाको नामबाट नागरिकताको कुरा त अहिले पनि पूर्ण रूपमा चाहिँ पाएको छैनौँ हामीले। नागरिकताको सवालमा पनि हामी पुरुष र महिला बिचमा चाहिँ अहिले पनि ठुलो भेदभाव छ भनेपछि हामीले ढिलो सुरु गऱ्यौँ
र यसको गति पनि अगाडि हिँड्ने गति पनि ढिलै छ। त्यस कारणले पनि यी निबन्धहरू अहिलेका लागि हाम्रो लागि पनि महत्त्वपूर्ण छन् भन्ने लाग्छ। अर्को किसिमले हेर्दाखेरि अब मैले क्वालिटीका दृष्टिकोणले हेर्दाखेरि हामीसँग हिमाल थुप्रै छन्, हामी हिमालमा जान्छौँ पनि, त्यसको छेउमा जान्छौँ, त्यो कति राम्रो भनेर चाहिँ हामी यसो भन्छौँ। तर त्यो एउटा सिपाही योङ हस्बेन्ड, फ्रान्सिस योङ हस्बेन्ड भन्ने सिपाही हो, क्रूर सिपाहीको रूपमा पढेको हो मैले इतिहासका रूपमा। तर उसले एउटा कञ्चनजङ्घा हिमाललाई देख्दाखेरि आफूभित्र कस्तो अनुभूति गर्दो रहेछ, उसको सोचाइ, उसको विचार, उसको चिन्तन कति माथि उठेर जाँदो रहेछ भनेर भन्ने कुरा हामीले हेर्न सक्यौँ भनेदेखि हामी यो मामलामा पनि पछाडि छौँ भनेर भन्ने चाहिँ लाग्छ। हामी हेर्छौँ वा राम्रो बिहानको घाम यस्तो परेको थियो मात्रै भन्छौँ, त्यसले मेरो अन्तर हृदयमा के घाम लगायो, त्यसले मलाई कति माथि उठाउन मद्दत गर्यो भन्ने कुरा गर्दैनौँ भनेदेखि हामीलाई यसरी पनि त सोच्न सकिने रहेछ भनेर भन्ने। सबैले फेरि त्यसै गरी सोच्नुपर्छ भन्ने होइन, उसले सोचे भन्दा फरक किसिमले पनि त सोच्न सक्छ नि त। अथवा यो किसिमले हेर्दाखेरि हामी बरु पहिला चाहिँ अलिकति त्यो चिन्तनका लागि चाहिँ पहिला बरु अगाडि थियौँ कि जस्तो लाग्छ। किनभने हिमालय क्षेत्रमा जाने यो चाहिँ मेरो मानसिक रूपले, आध्यात्मिक रूपले मेरो हाइट हो, मेरो उचाइ हो, मैले यहाँ पुग्ने हो भनेर भन्ने जुन थियो, त्यो चाहिँ अहिलेको हामी अब यात्रा लेखन गर्ने अरू मान्छेहरूमा त्यो कम भए जस्तो चाहिँ देखिन्छ। त्यसलाई पुनःस्मरण गराउनका लागि पनि त्यो योङ हस्बेन्डको चाहिँ मैले राखेको हुँ। ओके, जस्तै यो हिमालको सन्दर्भमा मलाई एकदमै मजाले कुरा गर्न मन छ, म त्यो आउँछु होइन सर। जस्तै यो तपाईँको पुस्तक पढेर पनि कति मान्छेहरूले चाहिँ मैले रेस्पोन्स गर्दा, मलाई रेस्पोन्स उहाँहरूले गर्दाखेरि मैले हिजो पनि सोधेको थिएँ एक दुईजना होइन, तपाईँहरूले पढेर के लाग्यो त, कस्तो लाग्यो त्यो बेलाको समाज र अहिलेको हुन्छ नि त्यो तरिकाले चित्रण गरिएको छ होइन भनेर उहाँहरूले मैले सोद्धाखेरि चाहिँ एकजना उहाँ चाहिँ पढ्ने व्यक्ति नै हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भन्दा अहिले समाज जस्तै विकसित कुरामा, सञ्चारको कुरामा होइन, डिजिटल कुरामा कति कुरामा चेन्जेस भएको होला होइन, त्यो बाटो यहाँ नभए पनि जस्तै दर्शन अनि त्यस पछाडि भनौँ न दर्शन, साहित्य अथवा विचार अथवा वैचारिकताको कुरामा चाहिँ त्यो समय चाहिँ धनी रहेछ भन्ने कुरा चाहिँ उठ्यो। मलाई चाहिँ त्यो फिल भयो, हामी चाहिँ कति पछाडि रहेछौँ भनेर त्यो चाहिँ मलाई त्यो कुराले चाहिँ ज्ञात गरायो भनेर उहाँले भन्नुभयो होइन। हजुरलाई चाहिँ के लाग्छ, त्यही दर्शन वैचारिकता त्यो कुरा मात्रै हो कि हामी अहिलेको समयमा चाहिँ त्यो कुरामा मात्रै पछाडि भएको हो त? भनेको त्यो समय चाहिँ साँच्चीकै अगाडि थियो यो कुराहरूमा जस्तै व्यावहारिकताको कुरा थाहा भएन होइन, तर वैचारिकता, दार्शनिकता होइन, यो समानताको कुरा गर्ने होइन, बहस चलाउने यो विषयमा चाहिँ त्यो बेला नै धेरै कुरा छेडिएका थिए भन्ने नै हो सर। अहिले मैले हेर्दाखेरि अहिले उतातिरको समाज, उतातिरको पनि हेर्दाखेरि पनि त्यो चाहिँ अलिकति गम्भीर खालका कुरा गर्ने समय रहेछ क्या र होइन। एउटा विभिन्न परिस्थितिले पनि त्यस्तै पार्यो कि भन्न सकेला सर यो किसिमको? अब मैले चाहिँ त्यहाँ 1950 र त्योभन्दा अलिकति अगाडिको भनौँ न, त्यो चाहिँ 1900 देखि 2000 को लगभग चाहिँ क्रमको कुरा छ। केही त 1500 जतिको कुरा पनि मैले चाहिँ राखेको छु, किनभने त्यहाँ चाहिँ लेखनको बारेमा छ, कसरी लेख्नुपर्छ भन्ने, पढ्न कसरी पढ्नुपर्छ भन्ने, जसले हामीलाई आज पनि निर्देशित गर्छ। त्यस कारणले गर्दाखेरि मध्ययुगीन समाजबाट जुन आधुनिक युगमा युरोप प्रवेश गर्यो त्यति बेलादेखिको चाहिँ अलिकति त्यो अगाडि बढ्नका लागि एकदमै फड्को मार्नुपर्छ भनेर भन्ने चाहिँ देखिएको छ। त्यसलाई तुलना गरेर अहिलेको पछाडि हेर्दाखेरि अहिले चाहिँ अलिकति चटपटे भयो कि खालि यसो के भन्छ छोटा मिठा कुरा गर्ने होइन, हँसाउने कुरा गर्ने मात्रै भयो कि गम्भीरतातर्फको चाहिँ त्यो के भन्छ हो त्यो चाहिँ राम्रो थियो कि भनेर भन्ने चाहिँ देखिन्छ। ओके सर, यो बहुमूल्य पर्वतराज कञ्चनजङ्घाको जुन निबन्ध पढे पछाडि होइन, म आफैलाई चाहिँ जस्तै आफ्नो महत्त्व के हो भन्ने कुरा पनि मैले चाहिँ फिल गरेँ। त्यो पढे पछाडि मलाई चाहिँ त्यो लाग्यो होइन। हजुरले चाहिँ यो निबन्ध छनौट गर्दाखेरि जस्तै नेपाल त हिमालहरूको देश भनेर भनिन्छ, अनि मान्छेलाई त्यो कुराले पनि लिङ्क गराउँछ भन्ने उद्देश्यले पनि छान्नु भएको हो कि अथवा यो भित्रको रस अर्कै बेग्लै छ सर? सबभन्दा सुरुमा त मलाई के लागेको थियो भनेदेखि फ्रान्सिस योङ हस्बेन्ड नाम देखेपछि, किताबमा चाहिँ उहाँको जुन किताबबाट मैले लिएर त्यो देखेपछि मैले कसरी पढ्न खोजेँ भनेदेखि यो मान्छे पनि निबन्ध लेख्ने हो, निबन्ध लेख्ने मुटु भएको मान्छे हो त यो
भनेर भन्ने लाग्यो। त्यसपछि सरसर्ती पल्टाउँदै जान्छु होइन कञ्चनजङ्घाको बारेमा यो सिपाही, किनभने मैले इतिहासमा के पढेको हो भनेदेखि योङ हस्बेन्ड मिसन चाहिँ टिबेटमा गएको थियो र त्यहाँ त्यसले साह्रै क्रूर तरिकाले मान्छे चाहिँ मारेको छ उसको नेतृत्वमा गएको टोलीले। त्यो किन भन्दाखेरि ब्रिटिस साम्राज्य त्यहाँ कायम गर्नका लागि भन्दाखेरि मलाई त त्यसमा त कुनै मानवीय भावना भएको चिजै हो जस्तो चाहिँ लागेको थिएन। यो फलामको मुटुले बनेको हो, यसको हृदय छैन भन्ने जस्तो लाग्थ्यो। त्यो किसिमले मैले चाहिँ उसको निबन्धहरू चाहिँ पढ्दै गएँ। जाँदाखेरि त मैले इतिहासमा पढेको त्यो एउटा सिपाही, ब्रिटिस साम्राज्यको सिपाही र यो निबन्धकार त यी त अलग अलग मान्छे जस्तो, अलग अलग व्यक्तित्व जस्तो चाहिँ देखेँ। किनभने यति रसिलो पाराले र उसको सोचाइ चाहिँ यस्तो छ कि यो मान्छे त मलाई हेर्दाखेरि त हाम्रो जस्तो साधु सन्तहरू जस्तो त्यही हिमालको फेदमा चाहिँ त्यहीँ बसेर तपस्या गर्ने मान्छे पो जस्तो लाग्यो क्या। मैले यो चाहिँ के भन्छ झुक्किएर भेटेको हुँ। योङ हस्बेन्ड मिसन, मैले चिनेको योङ हस्बेन्ड मिसनले निबन्ध लेख्न सक्दैन भन्ने मेरो पूर्वाग्रहले गर्दाखेरि चाहिँ भेटेको हुँ। पढ्दै जाँदाखेरि त गजबसँगले हिमालयको बारेमा, अन्तको बारेमा, ऊ त हिमालय त पुरा अन्वेषक पनि चाहिँ रहेछ ऊ मान्छे होइन, एक्सप्लोरर पनि रहेछ भनेपछि त उसले त कहाँको कस्तो छ त्योसँग पनि तुलना गरेको छ। कश्मीरको हिमालयको आकाशको चाहिँ अर्कै के भन्छ रङ र त्यसपछि सिक्किमको हिमालयको अर्कै रङ अथवा कञ्चनजङ्घा बसेको हिमालयको अर्कै रङ, यसरी सूक्ष्म तरिकाले पनि हेर्ने र त्योबाट हिमालबाट प्रेरणा लिएर आफ्नो जीवनलाई उच्च बनाउने मान्छे पो रहेछ होइन। मलाई अनि त्यो हेर्दै जाँदाखेरि मैले अगाडि एउटा पढिरहेको थिएँ, बुद्धिस्ट जर्मन हुन्, पछि बुद्धिस्टमा चाहिँ कन्भर्ट भएर गरेका मान्छे लामा अनागरिका भन्ने, उनले लेखेको किताबमा के भनेको थियो भनेदेखि हामी जब हिमाललाई देख्छौँ हामी आफूलाई सानो भएको महसुस गर्छौँ भनेर भनेको थियो। तर यसमा त फ्रान्सिस योङ्गस होइन, मैले हिमाललाई देखेपछि त मलाई पनि हिमालले त्यही ठाउँमा चाहिँ उठाउँछ, ऊ जत्तिकै अग्लो बनाउँछ र म सदाका लागि त्यही अग्लो ठाउँमा बस्छु। कत्रो विचारको चाहिँ फरक हुँदो रहेछ। एकजना मान्छेले त्यस्तो सोध्छ, ऊ पनि आध्यात्मिक मान्छे, एकदमै राम्रो मान्छे, चिन्तन गर्ने मान्छे हो, र अर्को मान्छेले पनि यसरी सोच्दो रहेछ। यो फरकले पनि मलाई चाहिँ बडा के भन्छ आह्लादित गरायो। त्यस कारणले गर्दा मैले यो निबन्ध चाहिँ राख्नुपर्छ। यो निबन्ध तपाईँले यो निबन्ध तपाईँले राख्नु त भयो होइन सर, राखिसकेर पढिसके पछाडि तपाईँलाई जुन किसिमको तपाईँको बुझाइमा एउटा कुराहरू आयो नि, त्यो र हामीले आम मानिसहरूले हिमाललाई बुझेको र हिमालबाट ग्रहण गर्नुपर्ने कुराहरू चाहिँ कति लिइरहेका छौँ होइन, कति लिएका छैनौँ भन्नेमा चाहिँ कस्तो डिफ्रेन्स लाग्यो सर? मलाई के लाग्यो भनेदेखि उसले जुन कञ्चनजङ्घा हिमालको वर्णन गरेको छ, त्यो कञ्चनजङ्घा हिमाल उसले त केही समय मात्रै हेरेर चाहिँ त्यसो भनेको हो होइन। त्यो कञ्चनजङ्घा हिमाल मैले 15-16 वर्षको हिन्जेलसम्म देखिएको बेला देखेको हो, किनभने म त्यसको सामुन्ने हुर्किएको मान्छे हुँ। मलाई कहिले पनि त्यो कञ्चनजङ्घाले चाहिँ त्यसरी, मैले कञ्चनजङ्घालाई त्यसरी हेरेको थिइनँ होइन। कुनै बेलामा बेलुकातिर त्यसमा चाहिँ घामको प्रकाश पर्दाखेरि वाह राम्रो पो छ भनेर भन्ने किसिमको जस्तो मात्रै हो होइन, त्यो किसिमले चाहिँ हेरेको थिइनँ। तर जब मैले यो पढेँ त्यसो गर्दाखेरि त मलाई के लाग्यो भनेदेखि ओके अहिले म जुन ठाउँमा छु त्यो ठाउँमा मलाई पुर्याउनका लागि पनि पो कञ्चनजङ्घाको मैले थाहा नपाइकन पो त्यस्तो किसिमको असर पारेको रहेछ कि भनेर भन्ने लाग्यो। तर त्यो थाहा पाउनलाई त्यो गरेको हो कि भन्नका लागि पनि मैले त्यही कञ्चनजङ्घा चाहिँ निबन्ध पढ्नु पर्यो होइन। मैले चाहिँ अलिकति आम मान्छेहरूले चाहिँ हिमालप्रतिको बुझाइ अनि अन्त मान्छे हिमाल चढ्ने भनेर भन्छ होइन, चढ्ने त्यो हाइक गर्ने अथवा त्यो समय चाहिँ एकदमै आह्लादित हुन्छ भनेर भन्छ। तर त्योबाट जति ग्रहण गर्नुपर्ने कुरा चाहिँ नेपालीले कति उपभोग गरेका छन् अथवा छैनन् भन्ने कुरा चाहिँ सर अलिअलिले यसमा हर्क गुरुङले पनि भन्नुभएको छ, हाम्रा लागि हिमाल भनेको त त्यो त्यहाँ छ, त्यो टाढैबाट हेर्ने चिज हो होइन, हामीलाई माथि जाने चिज होइन भनेर भन्नुभएको छ। र उहाँले परिभाषित गर्दा धेरैजनाले के भन्यो भने हिमालको वर्णन गरेर कहाँ पुग्छौ तिमीहरू भनेर भन्ने साहित्यकारहरू पनि छन् अहिले। मलाई अचम्म लाग्छ होइन, हिमालको वर्णन गर्यो अनि त्यसपछि तँ चाहिँ के भन्छ खुब काम गरिस् भनेर भन्ने। मलाई हर्क गुरुङले यो गरेको चाहिँ सम्झिन्छु। मान्छे किन हिमाल चढ्छ अरे, माथि किन जान्छ अरे भन्दाखेरि
मान्छेको माथि उठ्ने चाहनाको सांस्कृतिक रूपले अभिव्यक्ति हो रे त्यो हिमाल चढ्नु भनेको चाहिँ। अर्थात् आफू माथि उठ्नका लागि माथि उठ्ने मान्छेको जुन चाहना हुन्छ त्यसको सांस्कृतिक अभिव्यक्ति, त्यो क्रममा हामी अलिकति पछाडि छौँ कि जस्तो लाग्छ। त्यो सामान्य मान्छेले पनि अरूले पनि एक त हामी आम मान्छेका लागि त्यो अलिकति त्यतातिर हेर्ने फुर्सद पनि चाहिँ नहोला होइन, अथवा त्यसरी हेर्ने चिन्तन पनि नहोला, किनभने अलिकति त्यसो गर्नुपर्छ भन्ने हाम्रो पहिलादेखिको जुन थियो हिमालयलाई प्रशंसा गर्ने त्यो क्रम पनि टुट्यो र अन्तकातिरकोले चाहिँ गर्ने त्यो पनि हामीले पाएको छैनौँ। त्यसैले त्यो हामी त्यति विघ्न रूपमा हिमालयलाई त्यो रूपमा एउटा प्रेरणाको चाहिँ अभिव्यक्ति मान्ने कुरा कविकै रूपमा पनि छ र त्यस्तो गर्ने मान्छेलाई खिसिटिउरी गरेर आफू चाहिँ प्रगतिशील भयौँ, अगाडि बढ्यौँ, समुन्नत भयौँ भन्ने चलन पनि छँदैछ। ओके सर, जस्तै यो यति भए पुग्छ त भन्ने एउटा निबन्ध हजुरको सङ्ग्रहमा छ होइन, यसमा चाहिँ कस्तो एकदमै बडो दार्शनिक तरिकाले होइन यो घाँस बाँस कपास अनि शान्ति र सुरक्षा भए पुग्छ भन्ने कुरा कति मजाले उठाएको छ होइन। तर यति कुराहरू पुर्याउन पनि नेपाली सोसाइटीमा भनौँ न नेपाली समाजमा अहिले पर्याप्त भएको देखिँदैन। यसमा चाहिँ हजुरलाई के लाग्छ सर, यो यति कुरा अपुगमा हुनुमा चाहिँ होइन व्यक्ति आफै सबल नभएर हो अथवा यसको राजनीतिक सामाजिक अथवा यसको के कारण हुन सक्छन् सर? मलाई एउटा डकुमेन्ट्री बनाएको थिएँ मैले, टिम्बर टु टिबेट भनेर भन्ने, हाम्रो गोर्खाको माथिल्लो भेगबाट हिमालको जङ्गल काटेर हामीले कौडीका भाउमा टिबेटमा लगेर चाहिँ बेचिराखेको। त्यो जापानमा देखाउँदाखेरि त्यहाँ मान्छेहरूले मलाई के भनेर सोधे भनेदेखि यति सुन्दर ठाउँमा प्राकृतिक रूपले यति समृद्ध ठाउँमा गरिबी चाहिँ कसरी हुन्छ भनेर क्वेसन गरेका थिए क्या। मलाई त्यसले चाहिँ पछिसम्म चाहिँ असर पारिराखेको। यसो खोज्ने क्रममा, पढ्ने क्रममा, सुन्ने क्रममा मैले आफ्नो मेरो इन्भेन्सन होइन, अरूले के भनेको पाएँ भनेदेखि कुन समाजका मान्छे कति धनी हुन्छन् भन्ने कुरा त्यहाँ प्राकृतिक स्रोत साधन कति छ भन्नेमा होइन, त्यसको कसरी उपयोग गरिएको छ र त्यसको वितरण कसरी गरिएको छ भन्ने कुरामा भर पर्छ। उपयोग गरिएन भने पनि त्यो काम लागेन, प्राकृतिक स्रोतलाई उपयोग गरिएन भने पनि उपयोग त गरियो तर त्यसको चाहिँ अधिकांश भाग थोरै मान्छेले मात्रै लिए भने पनि त्यो काम लागेन, त्यो सोसाइटी समृद्ध हुँदैन भनेर भनेको। यो त सोझो राजनीतिसँग चाहिँ गाँसिएको रहेछ, किनभने राजनीति भनेकै प्राकृतिक स्रोतको अथवा हामीसँग उपलब्ध स्रोतको कसरी उपयोग गर्ने, प्राकृतिक मात्रै होइन मानवीय स्रोतको पनि कसरी उपयोग गर्ने र त्यसबाट आएको लाभलाई कसरी बाँड्ने भन्ने कुरा नै राजनीति रहेछ। हामी कहाँ जुनसुकै राजनीतिक परिवर्तन आए पनि एउटै ध्येय के छ भने प्राकृतिक स्रोतलाई गलत तरिकाले उपयोग गर्ने, शोषण गर्ने, जुन यसपालिको हिमालको कभर स्टोरी हो होइन, र त्यसबाट आएको फाइदा थोरै मान्छे, राजनीति र त्यसका आसेपासेको बिचमा बाँड्ने, आम जनतालाई चाहिँ अझ गरिब बनाउने भन्ने नै छ। त्यसकारण मूलत हाम्रो राजनीति दोषी हो यसको लागि। जस्तै यही समयमा लेखिएको यो निबन्ध होइन हामीलाई यति भए पुग्छ घाँस बाँस होइन कपास र शान्ति र सुरक्षा यति होइन भनेर भनिएको समाज चाहिँ आज कुन स्थानमा छ? त्यति बेला त यति नै चाहना थियो होला, त त्यसको सामाजिक अवस्थाले पनि यो कुरा यति भए पुग्छन्, उहाँको चाहना त्यो किसिमले पनि उजागर भएर लेखिएको होला। त्यो समाज चाहिँ आज कुन कुन कुराले अगाडि बढेर त्यो कहाँ छ भन्ने हजुरलाई के लाग्छ? मैले यो निबन्ध पढ्दाखेरि अरू केही निबन्धहरू, भाषणहरू, डकुमेन्ट्रीहरूको पनि सम्झना गरेँ क्या। केदार भक्त मातेमा सरले एउटा भाषणमा के भन्नुभएको छ भनेदेखि हामी एउटा अभावको संस्कृतिबाट आएपछि हामीलाई यो कन्ज्युमरिजम उपभोक्तावादले चाहिँ एकदमै नास्छ। हामीलाई ठुल्ठुलो टेलिभिजन चाहिँ किन्नुपर्ने हुन्छ, एउटा टेलिभिजन पुरानो भयो भनेदेखि त्यसलाई फालिदिनु पर्ने हुन्छ र त्यसका लागि जुन खर्च जुटाउनुपर्छ नि त्यसमा मरिहत्ते गरेर काम गर्नुपर्छ भन्दाखेरि हाम्रो सुखीपन त यो बेकारका चिजमा चाहिँ गयो। अहिले म धेरै हाम्रोमा हामीले जति टेलिभिजन युज गर्छौँ, जति टेलिफोन हामीले चाहिँ युज गर्छौँ भन्छौँ, हामीलाई नचाहिने कुरा आज मैले दिइराखेको छ। मलाई किन एक वर्षमा चाहिँ फोन चेन्ज गर्नुपर्ने? मलाई किन? हाम्रो चलन भनेको त कुनै पनि कुरालाई त्यसको म्याक्सिमम उपयोग गरेर अनि अन्तिममा मात्र डिस्कार्ड गर्ने हो। आजभोलि त त्यस्तो छैन। लुगा पनि दुई तीन इभेन्टमा लाएपछि त्यसपछि हुँदै लुगा त त्यो त च्याटिन्जेली हुन्छ त भनेको,
चल्नका लागि चाहिँ किन त्यसो गर्नुपर्छ? यो एउटा कन्ज्युमरिजम उपभोक्तावादले चाहिँ हामीलाई बडा अप्ठ्यारो स्थितिमा फसाइराखेको छ। अर्को एउटा वेल्थ जेनेरेसन भनेर भन्ने एउटा डकुमेन्ट्री अमेरिकन सोसाइटीका केही मान्छेहरूलाई लिएर चाहिँ गरेको। त्यसमा के छ भने मान्छे धनी हुनका लागि यो वेल्थ जेनेरेट गर्नका लागि चाहिँ जे पनि गर्नलाई तयार छ, यसले हामीलाई भ्रष्ट बनाएको छ, मोरल्ली पनि हामीलाई भ्रष्ट बनाएको छ भनेर भन्ने अर्को एउटा निबन्ध चाहिँ गरेँ, मैले पढेँ। अर्को एउटा कार्ल मार्क्सले जो मान्छेका बारेमा चाहिँ पिएचडी गर्नुभएको थियो, उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि हाम्रा केही आवश्यकताहरू हुन्छन् जुन आवश्यकता हामी सजिलै पुरा गर्न सक्छौँ, जस्तै घाँस बाँस कपास सम्बन्धी। तर केही आवश्यकता हुन्छन् जसका पछि हामी लाग्यौँ भने त्यो असीमित हुन्छ, जस्तो धन कमाउने भनेर भन्ने कुरा भयो। मलाई गाडी चढ्ने, राम्रो गाडी चढ्ने आकाङ्क्षा हुन थालेपछि त्यसको सीमा हुँदैन रे। म मेरा पछाडि 50-60 जना मान्छे चाहिँ के भन्छ पिछो लग्गु बनाएर हिँड्ने, यो आवश्यकताले पनि कहिले पनि पुरा नहुने आवश्यकता हो रे। अहिले हामी जसले भ्रष्टाचार गरेर पैसा कमाइराखेका छन् तिनको हेर्दाखेरि त उनीहरूलाई राम्रो जीवन बिताउँ भन्ने त आवश्यकता होइन, अरूभन्दा फरक देखिने त्यो एक खालको चाहिँ भन्ने हो भने राक्षसीपन चाहिँ त्यहाँ देखिन्छ। त्यसले गर्दा पनि यो निबन्ध त मलाई चाहिँ एकदमै बडा गजब लागेको। अर्को यो मलाई किन गजब लागेको भनेदेखि हाम्रोमा जो मान्छेहरू समाजवादी हौँ भनेर भन्छन् नि, एउटा समाजवादी बेलायतको ओरिजिनल समाजवादी चिन्तकको लाई चाहिँ के चाहिएको रहेछ, अहिले त्यो पढेर ल म समाजवादी हुँ भनेदेखि मलाई यति भए पुग्छ भनेर भन्न सक्दैनन्। उनीहरूलाई त त्यो त होइन। एकदमै बढी पुँजीवादका पनि भ्रष्ट मान्छेहरूले गर्ने चाहिँ हाम्रोमा त्यो बाटोमा हिँडेका मान्छेहरू आफूलाई समाजवादी हुँ भनेर चाहिँ भन्ने गरिराखेका छन्। त्यसले गर्दा पनि यो हाम्रो लागि अझ सान्दर्भिक छ भनेर भन्ने लाग्छ। ओके, कस्तो मजाले भनिदिनु भयो सर होइन। मैले यसको सायद अलिकति क्वेसन परिवर्तनै गरेर भन्नु पर्थ्यो होला सायद होइन। ठिकै छ। जस्तै अब यो अलिकति नेपालको हकमा हेर्दा जस्तै शिक्षाको सार भन्ने यति गहकिलो निबन्ध छ होइन, त्यसमा त्यो हेर्दाखेरि र जस्तै नेपालमा सबैभन्दा धेरै राजनीति भएको भनेको शिक्षामा पनि हो भनिन्छ, सामुदायिक विद्यालयको स्तर त्यो देखिन्छ होइन। तर यहाँ चाहिँ अब तपाईँले जस्तै यो हामी अब शिक्षाकै कुरा गर्दा नि औपचारिक र अनौपचारिक शिक्षाको मात्रै अलि बढी ग्राह्यता दिन्छौँ होइन। यसमा चाहिँ अब यो शिक्षाको सार निबन्धले चलाएको बहस चाहिँ खासमा के हो होइन। अब शिक्षा खास लिनुपर्ने विषय चाहिँ कस्तो हो, कसरी लिनुपर्ने हो, कस्तो वातावरणमा लिनुपर्ने हो भन्ने जस्तो लगायत कुरा चाहिँ के भन्नुहुन्छ सर? यसमा के दिएको छ त्यो कुरा? यसमा उसले के भनेको छ भनेदेखि अब उसको पालामा चाहिँ यो प्राविधिक शिक्षा भनौँ न, चिकित्सा शिक्षा, इन्जिनियरिङ यतातिरको राम्रो उन्नति भएको रहेछ होइन। अरू साइन्सको चाहिँ कुरा गर्दाखेरि त्यसमा उसले कम्प्लेन गरेको छैन। हाम्रोमा त त्यसमा पनि पो कम्प्लेन गर्नुपर्ने छ होइन। किनभने चिकित्सा शास्त्र पढेर आएको मान्छे नेपाल मेडिकल काउन्सिलले लिएको परीक्षामा चाहिँ फेल हुन्छ भनेपछि त हामी उतातिर चाहिँ त्यो ठाउँमा चाहिँ हामी एक्सलेन्ट छौँ भनेर भन्ने रहेछ। हाम्रोमा त्यो पनि छैन होइन। उसले कमजोरी देखेको कुरा चाहिँ मानविकीमा हो होइन। जुन चाहिँ एउटा डक्टर हुनलाई उसलाई डक्टरी सम्बन्धी चाहिँ सिप चाहिन्छ, त्यो शिक्षा राम्रो चाहिन्छ। साथसाथै मान्छे भएर बाँच्नका लागि उसले मानविकी अन्तर्गत पर्ने विषयहरू पनि अध्ययन गरेको हुनुपर्छ। किनभने त्यसो गर्दा मात्रै ऊ मान्छे हुन्छ। मान्छे नभएको डक्टर त फेरि काम लाग्दैन नि त होइन। हाम्रोमा एकातिर यो सिप सम्बन्धीमा पनि हामी कम छौँ। हाम्रो शिक्षाले जुनमा देखिराखेको छ उसले कम्प्लेन गर्नु पर्दैन भनेको चाहिँ हाम्रोमा कम्प्लेन गर्नुपर्ने विषय चाहिँ यही छ। इन्जिनियरिङमा पनि अरू कुरामा पनि हामी पहिलाको भन्दा पनि खस्किएका छौँ कि जस्तो लाग्छ। मानविकी त हाम्रो कहिल्यै पनि उताको स्तरमा जति पनि कहिले पनि गएन कि जस्तो लाग्छ। त्यो नभइकन चाहिँ हाम्रोमा पूर्ण मान्छे चाहिँ हुन नसक्ने रहेछ। उसले मानविकी अन्तर्गतका जुन विधाहरू भनेको छ ती विधामा हाम्रोमा विद्यार्थी पाइएनन् भनेर भनिराखेको छ। भनेपछि त हामी मान्छे हुने एउटा राम्रो जीवन जिउने कला त हामीले त सिक्नेतिर त हाम्रो चासो नै रहेन रहेछ भनेर भन्ने लाग्छ। त्यसैले यो पढेर हामीले हाम्रा युनिभर्सिटी र हाम्रा स्कुलहरूको प्रसङ्गलाई त पुरै चेन्ज गर्नुपर्ने हुन्छ। किनभने त्यो नगरिकन हामी उसले पनि भनेको छ डिग्री त लिउँला तर शिक्षित भएको शिक्षा पाएको भनेर चाहिँ भन्न मिल्दैन। अहिले हाम्रोमा त डिग्री पनि पो काम लाग्ने छैन होइन। जुन भनेको हो त्यसमाथि
त्यो लिएर पनि हामी शिक्षित भएको छौँ भनेर त भन्नलाई पाइँदैन। उसले साहित्य पढ्नुपर्ने, के भन्छ अरू विषयहरू चाहिँ पढ्नुपर्ने होइन, अध्यात्मको कुरा अरू पढ्नुपर्ने कुराको लागि चाहिँ जुन जोड गरेको छ त्यो त मान्छे बन्नका लागि चाहिँ हामीले पढ्नै पर्ने कुरा हो, इतिहास पढ्नुपर्ने होइन, अरू गर्नुपर्ने कुरा हो। जस्तै यो पुरा गरिरहँदा नि जस्तै यो सँगसँगै मलाई चाहिँ जस्तै कसरी लिनुपर्ने रहेछ यो शिक्षा भनेको भन्ने पाटो पनि अलिकति खुलाइदिनु न सर। जस्तै होला अब टेक्निकल पाटो आफ्नो ठाउँमा गर्ने हुन्छ होइन, मानविक आफ्नो आफ्नो रुचिले पढ्ने त आफ्नो भइ नै हाल्छ, त्यसमा आफू अब्बल हुनुपर्ने पाटो भइहाल्छ, तर पनि वे अफ एजुकेटिङ त्यो चाहिँ कसरी लिनुपर्ने कुरा रहेछ, कसरी ग्रहण गर्नुपर्ने कुरा रहेछ भनेर चाहिँ के कसरी लिने सर यसलाई चाहिँ? के यसमा उसले के भनेको छ भन्दाखेरि प्रमाणपत्र हासिल गर्ने मात्रै चाहिँ कुरा होइन, किनभने त्यो प्रमाणपत्र त त्यो शिक्षा हासिल गर्ने क्रममा यसै प्राप्त हुने कुरा हो होइन। हामीले त्यो गर्नका लागि त मान्छे चिन्नु पर्यो, हाम्रो सोसाइटी चिन्ने चाहिँ क्रम गर्नु पर्यो। मान्छे भनेको के हो, यसले कसरी काम गर्छ भनेर चाहिँ चिन्नु पर्यो र त्यसमध्ये असल मान्छे चाहिँ कसरी हुने भनेर गर्नु पर्यो। असल मान्छे को थियो, नेपोलियन जस्तो मान्छे थियो कि होइन, अथवा लेनिन जस्तो मान्छे थियो कि जसले केही मान्छेको भलाइका लागि अरू मान्छेलाई चाहिँ के भन्छ मारेर गर्ने, नरसंहार गर्ने, त्यस्तो किसिमको त होइन होला नि त। मान्छेलाई हानि नपुर्याइकन मान्छेको समाजलाई अगाडि लैजाने मान्छे पो असल मान्छे होला त, र त्यसका उपाय पनि होला नि त। उपाय छैनन् भने त्यो महान मान्छे हुनका लागि त त्यसले उपाय पत्ता लगाउनुपर्छ नि त। उपाय पत्ता लगाएर जसले गर्छ त्यो चाहिँ महान मान्छे हो भनेर भन्ने। त्यसैले मान्छे हुनका लागि र मान्छेको समाजलाई चिन्नका लागि चाहिँ असल मान्छे चाहिँ यो हो र मैले यो असल हुने कोसिस गर्नुपर्छ भनेर भन्नका लागि चाहिँ कोसिस गर्नुपर्ने हुन्छ भनेर भनेको छ उसले। सर मैले यो मोहन सरसँग चाहिँ म पुस्तक वार्ता गर्दैछु भनेर अर्को जना साथीलाई पनि सोद्धाखेरि उहाँ तपाईँको केही प्रश्न छ भने के सोधिदिउँ त भनेर भन्दाखेरि उहाँले चाहिँ एउटा प्रश्न भन्नुभएको थियो। त्यो चाहिँ के भने जस्तै भर्जिनिया वुल्फको निबन्धको केही भाग आएको छ यसमा होइन। उहाँले चाहिँ जस्तै त्यो बेलामा महिलाहरू त्यति होइन अलिकति स्वतन्त्रको कुरा गर्ने त्यति धेरै पहुँच त्यति धेरै दक्षता भएको मान्छे पनि त रहेछन् होइन। त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि पनि फेरि किन अहिले पनि त्यही आफ्नो स्थानको लागि आफ्नो पहुँचको लागि फेरि लड्नै पर्ने होइन, पहिलाकै समयको जस्तै नै फेरि अहिले पनि जुट्नुपर्ने, यो चाहिँ के कारणले भएको होला, यो कारण हटाउनको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्ने रहेछ, सरको आइडिया चाहिँ के रहेछ यसमा सोधिदिनु न भन्नुभएको छ। सर के भन्नुहुन्छ यसमा? त्यो उहाँले जे सोच्नुभयो त्यो एकदमै मलाई पनि लागेको कुरा हो होइन, किनभने त्यति बेलादेखि नै कोसिस भइराखेको रहेछ। तर जुन खालको समानताको हामीले कुरा गरेका हुन्छौँ त्यहाँ पुग्नलाई हामीलाई अझै धेरै लडाइँ लड्नुपर्ने रहेछ। किन त भन्दाखेरि चाहिँ त्यो परम्परा, त्यो पुरुषको सत्ता अथवा यस्तो किसिमले गर्ने कि म मेरो जाति मेरो लिङ्ग चाहिँ अरूभन्दा विशिष्ट छ त्यसकारण मै हुँ भनेर भन्ने आफ्नो आधिपत्य कायम राखिराख्ने क्रम चाहिँ बडा जोडतोडका साथ चाहिँ चलिराखेको रहेछ। त्यसका तुलनामा त्यसलाई भत्काउने र नयाँ खालको सम्बन्ध स्थापना गर्ने चाहिँ काम ढिलो भएको रहेछ, किनभने यो शक्तिशाली छ। शक्तिशालीको अगाडि निरीह जहिले पनि पछाडि परि नै राखेको हुन्छ। अब मलाई लागेको कुरा त यसको उपाय के होला भन्दाखेरि मैले यसो अहिले पनि सम्झिँदाखेरि त उपाय त त्यही राम्रो शिक्षा हासिल गर्ने नै हो। जसले मान्छे हुनका लागि के गर्नुपर्छ, अर्कोलाई नदबाइकन अर्कोलाई उसमा भएका सम्भावनाहरूको ढोका खोल्ने अवसर दिएपछि मात्रै म मान्छे हुन सक्छु। अर्काको अवसर चाहिँ बन्द गरेर आफ्नो अवसर मात्रै खोल्ने त मान्छे हुन सक्दैन भन्ने शिक्षा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। अरू खालका आन्दोलनहरू त साथसाथै छँदैछ, तर फन्डामेन्टल कुरा त हामीले शिक्षामै चाहिँ जोड दिनुपर्ने हो भन्ने लाग्छ। ओके, यो पनि हुन्छ नि समयअनुसार यो कुराले पनि स्थान नपाएर हो कि अलिकति समाज हाम्रो पछिल्लो समय अलिकति विद्रोहमा पनि गए जस्तो होइन। एउटा धारको आवाज उठाउने होइन महिलावादीहरू पनि हुनुहुन्छ अनि अर्को पक्ष पनि हुनुहुन्छ अनि एकअर्कामा अलिकति हानाथाप भए जस्तो आफ्नो अधिकारलाई इस्टाब्लिस गर्न भन्न पनि स्थान नपाइरहेको अहिलेको समाज भयो भनेर उहाँहरूको कमेन्ट छ क्या सर। त्यो भनेको चाहिँ जुन तरिकाले इस्टाब्लिस भएर अलिकति विकसित हुँदै आफ्नो स्थान पाउँदै जाँदाखेरि चाहिँ यो समस्या हल हुने थियो त सर? थियो भने मलाई त यदि यो समस्या हल नहुने हो भनेदेखि त हाम्रो समाज मानव समाजै होइन नि त।
त्यस कारणले गर्दाखेरि यदि हामी मानव समाज तयार गऱ्यौँ भनेदेखि त अथवा यो हल नगरिकन चाहिँ हामी मानव समाज हुन सक्दैनौँ। त्यसैले हामीले आफूलाई मान्छे भन्छौँ भनेदेखि त यो समस्या त हल त गर्नै पर्छ नि त। यो समस्या हल नगरिकन त हामी मान्छे नै भन्न सक्दैनौँ। त्यसैले हामी पूर्ण मानव हुने क्रम बाटोमा लाग्यौँ भनेदेखि यी कुराहरू त हट्दै जान्छन्। जुन दिन यी सबै कुराहरू हट्छन् त्यो दिन चाहिँ हामी पूर्ण रूपमा मान्छे भएछौँ है हाम्रो सोसाइटी भनेर भन्ने, र त्योभन्दा अझै अगाडि बढ्ने कुरा त छँदैछ होइन। त्यो चाहिँ हुन्छ। त्यसो नहुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि आक्रोश चाहिँ व्यक्त हुँदो रहेछ। भर्जिनिया वुल्फको त्यो निबन्धमा आक्रोश व्यक्त भएको छ, तर मैले किन छानेको भन्दाखेरि त्यो आक्रोश हुँदै पनि त्यो आक्रोशलाई सुन्दरतापूर्वक प्रस्तुत गरेको छ। मान्छेले आक्रोश पनि राम्रो तरिकाले चाहिँ व्यक्त गरिँदो रहेछ। जसले त्यो जसका विरुद्ध आक्रोश पोखेको हो उसले पनि के हो त भनेर भन्ने चाहिँ रियलाइज गर्ने रहेछ। त्यसैले यो चाहिँ मैले गरेको हामीलाई आक्रोश पोख्ने पनि सुन्दर तरिकाहरू हुँदो रहेछन्, क्रिएटिभ तरिकाहरू हुँदो रहेछन्, सृजनात्मक तरिकाहरू हुँदो रहेछन् भन्ने पाटोका लागि पनि यो चाहिँ प्रस्तुत गरेको। सर जस्तै अब पुस्तक नै आकाशमुखी छ होइन, मान्छेलाई माथि उठाउने किसिमले सन्देश नै दिएको छ र त्यो भित्रका कन्टेन्ट पनि त्यस्तै नै छन्। हजुरलाई चाहिँ अब अहिलेको नेपाली समाजमा चाहिँ त्यो निबन्धभित्रमा भनिएका कुराहरूमध्ये तत्काल यो चाहिँ लागू गर न, अथवा यो चाहिँ भइदिएदेखि चाहिँ सुरुमा गर्ने त धेरै कुरा छन्, तर पनि तपाईँलाई अहिले तत्काल अपरिहार्य खाँचो भएको हामीले शिक्षाको कुरा पनि कति त गरिसकेका छौँ होइन। यो सँगसँगै राजनीतिक पाटोहरू पनि होला। तपाईँलाई मनैबाट यति चाहिँ भइदिएदेखि चाहिँ अलिकति केही हुन्थ्यो, अलिकति केही उक्सिन्थ्यो, सबै मान्छेहरू आकाशमुखी जस्तै माथि उठ्न सक्थे कि भन्ने त्यस्तो हजुरलाई केही लागेको छ भने? एउटा त मलाई शिक्षा नै हो भनेर भन्ने चाहिँ छ होइन। र त्यो शिक्षाको उद्देश्य पनि अर्को हामीले गर्दाखेरि अलिकति स्वास्थ्यमा चाहिँ जोड दिनै पर्यो। किनभने स्वास्थ्य भएन भनेदेखि फेरि हामी यो सबै सोच्नका लागि चाहिँ उ गर्न सक्दैनौँ होइन। र यस्ता कुरा सोच्नका लागि पनि अलिकति आर्थिक स्तर पनि चाहिँ उकास्नुपर्ने हुन्छ। अब यो कुन पहिला भनेर भन्ने कुरा बेग्लै चाहिँ होला, तर यो सँगसँगै लानुपर्ने कुरा हो भनेर भन्ने चाहिँ लाग्छ हामीलाई। एउटा सोचाइको स्तर पनि हामीले माथि उठाउँदै लानु पर्यो, अर्को आर्थिक रूपले पनि अलिकति माथि उठाउँदै जाने त गर्नैपर्छ। स्वास्थ्यका दृष्टिकोणले पनि हामीले धेरै काम गर्नुपर्ने हुन्छ। तर यी तीनटै क्षेत्र चाहिँ उपेक्षित क्षेत्र हुन् नेपालमा अहिले। ओके सर, हजुरको आफ्नै यस पुस्तकबाट चाहिँ लाइक तपाईँको सबैभन्दा मनपर्ने निबन्ध चाहिँ कुन हो त्यो सुनाउँ न, अनि किन मन पर्यो तपाईँलाई त्यो? मलाई अरू किसिमले पनि हुन्छन्, तर मलाई कञ्चनजङ्घा भन्ने निबन्ध एकजना साथीले चाहिँ उही कुरो दोहोऱ्याएको छ भनेर भन्नुभयो। तर कञ्चनजङ्घा निबन्ध अनुवाद गर्दाखेरि मलाई कुनै एउटा प्याराग्राफ अनुवाद गरिसकेपछि म त्यसमा 4-5 दिनसम्म त्यसैमा भुलेर त्यसैलाई सोचेर पनि बसेँ, यसले कसरी भन्यो, यस्तो पो भनेको रहेछ होइन। जस्तो कञ्चनजङ्घा बेलुका हुँदाखेरि पनि के देखिन्छ भनेर भन्ने होइन। बेलुका भएपछि मलाई त्यो अँध्यारो, निष्पट अँध्यारोमा चाहिँ मान्छेलाई निराशा जगाउने हो। मान्छेले भन्दाखेरि पनि साह्रै नराम्रो समय भयो भने कालो रात्रि भनेर भन्छौँ, तर त्यहाँ उसले त के पनि सोचेको रहेछ भन्दाखेरि होइन, दिउँसोको हल्लाले गर्दाखेरि मान्छेको मानवता भित्र लुकेर बसेको थियो, तर अहिले यो हल्ला शान्त भइसके पछाडि चाहिँ मान्छे पूर्ण रूपमा अवतरित हुने बेला पनि यो हो भनेर, अरे बाप रे बाप यस्तो किसिमले पो सोचेको हुँदो रहेछ भनेर भन्ने। मलाई त्यहाँका चाहिँ ठाउँका कुरा चाहिँ अर्को कञ्चनजङ्घाको उसले कुन किसिमले चाहिँ वर्णन गरेको छ भन्दा यति डिटेल यति माइन्युटली पो गरेको रहेछ भनेर भन्ने चाहिँ लागेको छ क्या मलाई। अब कुनै बेला कञ्चनजङ्घाको अगाडि पुगेँ भनेदेखि म उसले कसरी हेऱ्यो मैले के देख्छु भनेर पनि भन्छु होला जस्तो लाग्छ। त्यसकारण मलाई यो त्यसको हामीलाई डे टु डे लाइफमा त्यत्रो उपयोग नहोला, तर हाम्रो मानसिक स्वास्थ्यका लागि होइन, हामी मानसिक रूपले सांस्कृतिक रूपले माथि उठ्नका लागि त कञ्चनजङ्घा निबन्धले ठुलो योगदान दिन्छ जस्तो लाग्छ मलाई। मलाई त्यही कारणले गर्दाखेरि मलाई यो चाहिँ सबभन्दा बढी मन परेको निबन्ध हो। ओके सर, जस्तै अब नेपाली समाजमा चाहिँ पछिल्लो समय हेर्दा जस्तै नियात्रा निबन्धहरू एकदमै धेरै छन् होइन, तर अलिकति यस किसिमको होइन अलिकति वैचारिक किसिमको बहस नै चलाउने किसिमको निबन्धहरूको चाहिँ एकदमै नेपाली सोसाइटीमा खडेरी छ, खोजेर पढ्नुपर्छ, अङ्ग्रेजी ट्रान्सलेट गरेर पढ्नुपर्छ भन्ने किसिमको कुराहरू चलिरहेछ होइन। हामीले चाहिँ यस्तो यस किसिमको निबन्धहरू चाहिँ किन लेख्न नसकेको होला, हाम्रो आफ्नै ओरिजिन चाहिँ किन हुन नसकेको होला भन्दा चाहिँ के लाग्छ सर हजुरलाई? फेरि पनि हाम्रो शिक्षा र हाम्रो सोचाइको स्तरै चाहिँ भयो क्या। हामी
हाम्रो दुईटा आँखाले जे देख्छौँ त्यतिमा मात्रै भयो कि होइन, त्यो आँखाले देखेको कुरा हाम्रो अर्को आँखा मनसँग चाहिँ मिलाएर हामीले हृदयसँग मिलाएर गर्ने हामीले सायद त्यो शिक्षा पनि पाएनौँ, अर्को त पढाइ पनि पाएनौँ। यसरी पो गर्नुपर्छ भन्ने कुरा चाहिँ नपारै पनि होला। म यहाँ यसो गरेँ, यो यस्तो छ, यो यस्तो छ, मै चाहिँ भयो होइन। त्यो फिलिङ आफूलाई चाहिँ आफू त्यो विषयवस्तुसँग एकाकार हुने चाहिँ हामीलाई चलनै भएन। कविहरूकोमा केही हदसम्म चाहिँ त्यो देख्छु म, तर निहात्र लेख्ने मान्छेहरूमा अलिकति कमै देखिन्छ त्यो। ओके सर, यो तपाईँलाई अब कञ्चनजङ्घाको अघि भन्नुभयो, मैले त्यो सँगै जोडेर सोध्नुपर्ने थियो खासमा, तर कस्तो भने त्यो तपाईँको आफ्नो लेखिसकेपछि आइसकेपछि त्यो निबन्धले तपाईँको आफ्नो व्यक्तिगत जीवनमा अथवा तपाईँको सोचाइमा पारेको अझै धेरै चाहिँ तपाईँको लेखाइमै पारेको प्रभाव त्यस्तो केही छाप छोडेको कुराहरू छ सर? अब मैले एउटा छाप त के भयो भन्दाखेरि यस्तो लेख्नेले पुरा यात्रा संस्मरण लेख्नु, म जस्ताले के लेख्नु भनेर भन्ने पनि, किनभने त्यो किसिमले गर्न सकिएन भनेदेखि त भएन नि त होइन। किनभने आफूले जे देखिन्छ त्यति मात्रै त होइन, त्यसलाई त घोलेर होइन आफ्नो विचारसँग पनि घोलेर अलिकति ल्याउन सकियो भनेदेखि पो हुन्छ त भनेर भन्ने भयो। अब यसलाई म कति गर्न सक्छु, यति बेला मैले यो टेक्निक कति यसो पो गर्नुपर्ने रहेछ भन्ने थाहा पाएर कति गर्न सक्छु थाहा छैन होइन। तर यो मलाई एउटा चाहिँ राम्रो उदाहरण चाहिँ लागेको हो। र हिमालमा त्यो फलामको हृदय भएको सिपाहीलाई पनि पगाल्न सक्ने तागत हुँदो रहेछ भन्ने चाहिँ लागेर मलाई त्यो हिमालप्रति अझ बढी नतमस्तक हुन चाहिँ मन लागेको हो। ओके सर, जस्तै यो लेखनमा पनि लेखनको आफ्नो अनुशासन हुन्छ भनेर भनिन्छ होइन, त्यो अनुशासनमा चाहिँ तपाईँ एकदम अब्बल हुनुहुन्छ भनेर पनि भनिन्छ बाहिरबाट। कसरी भन्दाखेरि चाहिँ जस्तै यात्रा गर्यो, टिपोट गर्ने, डायरी एकदमै सुरक्षित राखिने, त्यो कुराहरूलाई उतारेर जति तपाईँको त्यो आर्काइभमा जति तपाईँले काम गर्नुहुन्छ त्यो चाहिँ एउटा लेखकमा हुनुपर्ने एकदमै राम्रो अनुशासन हो भनेर भनिन्छ। हजुरलाई चाहिँ त्यो आफूलाई निहालेर हेर्दाखेरि यस्तो अनुशासनहरू अरू कस्ता हुनुपर्ने रहेछ लेखकमा, अनि हामी अन्य लेखकहरूमा चाहिँ कस्ता कस्ता किसिमका अनुशासन, तपाईँलाई राम्रा लागेका अनुशासनहरू पनि कस्तो भएको देख्नुहुन्छ सर? खासमा तपाईँले जसलाई अब्बल अनुशासन भन्नुभयो त्यो चाहिँ लेखकको अनुशासन चाहिँ मैले अनुकरण गरेको होइन, मैले पत्रकारिताको अनुशासन चाहिँ अनुकरण गरेको हुँ। किनभने मलाई हामीलाई पढाउने मान्छेहरूले के भन्नुभएको थियो भने जहाँ जान्छस् जे कुरा गर्छस् त्यो सबै चाहिँ टिप दिमागको भरमा चाहिँ राख्ने होइन भनेर भनेको थियो। त्यसकारण किनभने त्यो दिमाग 5 वर्ष पछाडि चाहिँ तैँले बिर्सिन सक्छस्, मिसिन सक्छ, एउटाको प्रसङ्ग अन्त मिसिन सक्छ, त्यो हुने बित्तिकै तेरो चाहिँ फ्याक्चुअल एरर चाहिँ जान्छ भनेर भन्ने थियो। अर्को एउटा तँलाई केही कुरा चाहिँ लाग्यो कुनै घटनाले भनेदेखि त्यो तत्काल टिप भनेर भनेको थियो। मैले उपल्लो थलोमा एउटा छुवाछुतको एकदमै महामारी भनेर भन्ने चाहिँ छ, यो गोर्खाको उपल्लो थलोको माथि जाँदाखेरि हो। त्यसलाई मैले काठमाडौँ आइपुग्ने बित्तिकै चाहिँ मेरोमा जुन भावना थियो त्यसलाई मैले लेखेको रहेछु। पछि हेर्दाखेरि यहाँ लेख्दै गएँ अनि यहाँ चिन्ह दिएर यतापट्टि गरेको रहेछु, पछि आफैलाई टाइप गर्न पनि निकै गाह्रो भयो। तर मैले त्यति बेलै त्यो भावनालाई चाहिँ उतारेको रहेछु, किनभने त्यो कुरा पछि बिर्सिन सक्छ। अरू कुराले गर्दाखेरि मान्छेको मस्तिष्क एकदमै राम्रो कुरा हो, तर यसमा धेरै डिपेन्ड गर्नु हुँदैन, किनभने यसमा धेरै भार परेको हुन्छ भन्ने त्यो चाहिँ मैले पत्रकारिताको अनुशासन हो। र बढी मान्छेसँग चाहिँ कुराकानी गरेपछि मात्रै बढी राम्रो लेख्न सकिन्छ भन्ने पनि पत्रकारिताको हो, जुन लेखनमा पनि त्यही कुरा हुँदो रहेछ जुन मैले पछि थाहा पाएँ। त्यस कारणले अब हाम्रोमा म त यसो गरेको छु यही माथि माथि मात्रै हेरौँ भनेर भन्दाखेरि चाहिँ लेखनमा त त्यो पत्रकारितामा भन्दा त लेखन त अझ बढी पो गहकिलो भनेर चाहिँ भनिन्छ त होइन। त्यसमा त एउटा पत्रकारले जति अध्ययन गर्छ त्योभन्दा बढी कुरा पो अध्ययन गर्नु पर्यो त होइन। हाम्रो इन्द्रबहादुर राईले उपन्यास लेख्नु भएको छ आज रमिता छ, त्यसमा के भन्नुभएको छ भने एउटा लेखकले आफूले जति लेख्छ त्योभन्दा बढी कुरा त जानेको हुनुपर्छ अनि मात्रै व्यक्त गर्न सक्छ। त्यसकारण उसले त हाम्रो सोसाइटीबाटै लिने हो भनेर चाहिँ, त्यसकारण सोसाइटीलाई ग्रहण नहेरिकन त केही पनि कुरा चाहिँ लेख्न सक्दो रहेन रहेछ। सायद त्यो कञ्चनजङ्घालाई नदेखेको भएदेखि त्यो कञ्चनजङ्घाभित्र यङ हस्बेन्ड मिसनमा त्यस्तो भावना आउँदैन थियो होला होइन। त्यसकारण अलि बढी गहन तरिकाले आफूले जे कुराको बारेमा लेख्ने हो त्यसको बारेमा त गहन तरिकाले चाहिँ अध्ययन त गर्नै पर्ने रहेछ भन्ने लाग्छ। सर, हामी अब लगभग अन्त्यमा छौँ, मसँग 2टा मात्रै प्रश्न छ होइन। एउटा चाहिँ अब यति महिना भइसकेको छ आकाशमुखी आएको बजारमा होइन, अब
यो आइरहँदा चाहिँ तपाईँलाई रेस्पोन्स दिनेमा चाहिँ यो चाहिँ निबन्ध एकदमै मन छोयो, राम्रो लाग्यो भनेर भन्ने बाहुल्यता चाहिँ कुन निबन्धप्रति छ, कुन चाहिँ उहाँहरूलाई अलिक बढी रुचिकर भएको लागेको त्यस्तो रेस्पोन्स चाहिँ कस्तो आएको छ सर? मलाई त शिक्षाको पनि राम्रै आएको छ होइन। शिक्षाको त्यो पढिसकेपछि हाम्रो उज्यालो नेटवर्कको गोपाल गोरागाईजी मेरो साथी पत्रकार, उहाँले के भन्नुभयो भने यसको अडियो बनाउँछस् भनेदेखि चाहिँ यो चाहिँ पाठ मलाई पढ्न दे है भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले त त्यो अडियो बुक जुन आउने आशा गरिएको छ त्यसमा उहाँले पढिदिनु भएको छ यो निबन्ध चाहिँ। अर्थात् एकजना साथीलाई, एकजना राम्रो पत्रकारलाई देश विदेश बुझेको आफ्नो फिल्डमा चाहिँ जमाएर बसेको मान्छेलाई यो त मैले पढ्नु पाएदेखि हुन्थ्यो भनेर भन्ने शिक्षाको स्वतन्त्रताको चाहिँ जुन छ त्यो उहाँले चाहिँ त्यसो जर्ज बर्नार्ड सहको त्यो त भित्र दिलमा लागेर मात्रै उहाँले त्यसो भनेर भन्न सक्नुहुन्छ नि। यसै कुनै बेलामा भेटेको भएदेखि म त्यति सिरियस हुन्न थिएँ होला, तर उहाँले त फोन गरेर मलाई त्यो चाहिँ बताउनु भएको थियो भनेपछि त्यो पनि एउटा अर्को कञ्चनजङ्घाको पनि हो र शिक्षाको सार पनि हो र अर्को शिक्षाका लागि सङ्घर्ष पनि, किनभने त्यसमा चाहिँ मान्छेको बारेमा पनि छ होइन। अगाडि शिक्षाको लागि शिक्षाको सार भनेर भन्ने कुराको पूरकको रूपमा पनि छ कि कस्ता मान्छेलाई भेट्ने, कस्ता मान्छे गर्ने भनेर भन्ने। त्यस कारणले गर्दाखेरि यी र यस्ता कुरा र केही एकदमै गम्भीर मान्छेहरूले चाहिँ त्यो भर्जिनिया वुल्फको पनि बाफरे बाफ यस्तो किसिमले पनि पो आफ्नो आक्रोशलाई बडा सजिलो तरिकाले पनि पो व्यक्त गर्न सकिँदो रहेछ भनेर गर्नुभएको छ। यो जस्तै यो अघि हामीले कुरा गरेका थियौँ होइन, यति भए पुग्छ त भन्ने वालामा जस्तै लिमिटेड घाँसपास शान्ति सुरक्षा यति भन्ने कुरा त छ होइन। यो चाहिँ कुनै राजनीतिज्ञहरूले चाहिँ अथवा भनौँ न पढेर केही रेस्पोन्स दिनुभएको अथवा त्यस्तो केही उहाँहरूको पहुँचमा चाहिँ पुगेछ कि छैन, अथवा उहाँले पढ्या हो कि होइन होला, समाजवादीको कुराहरू आइरहँदा भन्ने कुरा भयो नि यहाँ। जस्तै यो पढ्नु भयो भने उहाँहरूलाई कति छोला अथवा छोको छ भने कतै केही रेस्पोन्स आएको छ कि? यो अहिलेको राजनीतिलाई पढाइ चाहिन्छ र उहाँहरू त आफै पूर्ण हुनुहुन्छ, आफूले जे जानेको छ आफ्नो आफ्नो ब्रह्माले देखेको विकृति मात्रै पो फैलाउने भन्ने चाहिँ लाग्छ। त्यस कारण उहाँहरूले पढ्नुहुन्छ, पढेर पनि बुझ्नुहुन्छ, कसैले भन्नु भने त्यसलाई पालना गर्नुहुन्छ भन्ने आशा गर्नु हुँदैन भन्नेमा म ढुक्क छु। सर अन्त्यमा जाँदा जाँदै होइन, अब आकाशमुखीकै ह्याङओभरमा हुनुहुन्छ कि नयाँ केही गरिराख्नु भएको छ अथवा केही आउँदैछ बजारका लागि? नयाँ दुईवटा काम, एउटा काम त मैले उहिलेदेखि गर्छु भनेर चाहिँ भनिरहेको थिएँ। यो देखेको देश निस्कने बित्तिकैदेखि नै मैले भन्न थालेको थिएँ। मेरो तमोर नदीको माथिको अन्तिम गाउँदेखि लिएर यो इन्डिया नपसेसम्म म विभिन्न चरणमा विभिन्न हैसियतमा चाहिँ घुमेको छु, त्यसको परिवर्तन पनि देखेको छु। त्यसको लेखौँला भनेर भन्दै थिएँ, तर अब एकचोटि अर्को भिजिट गरिसकेर चाहिँ म त्यो यात्रा, किनभने समयक्रम पनि त्यसमा मैले थाहा पाउँदादेखिको भनेपछि 2030 सालदेखि अहिलेसम्मको पनि परिवर्तनदेखि लिएर सबै कुरा गरेर एउटा यात्रा लेख्दैछु। त्योदेखि बाहेक अर्को चाहिँ हाम्रो नेपालको आधुनिक इतिहासको सबैभन्दा महत्त्वपूर्ण रोचक नरमाइलो के भन्छ बाध्यता भएको क्षण भनेको नेपालले अङ्ग्रेजसँग लडेको रहेछ, कम्पनीसँग। एउटा अङ्ग्रेज प्राइभेट कम्पनीसँग हाम्रो राज्यले चाहिँ गोर्खा राज्यले लड्नु परेको रहेछ र त्यो कम्पनीको सैनिक चाहिँ संसारको सबैभन्दा ठुलो सैनिक रहेछ, सुविधा सम्पन्न सैनिक रहेछ। त्यो सैनिकसँग नेपाली सैनिकले चाहिँ लडेका रहेछन्। त्यो कसरी लडेका थिए, कुन आँटले लडे भनेर भन्ने कुरा र अवस्था के थियो भनेर भन्ने कुरा, यो नेपाल अङ्ग्रेज युद्धको इतिहास चाहिँ म फर्स्ट ह्यान्ड इन्फर्मेसनका आधारमा जसले लडे जसले लडाए तिनकै कुराका आधारमा लेखिराखेको छु। त्यसमा 90% जति चाहिँ म तिनकै कुरा चाहिँ हुन्छ, जसमा अहिलेसम्म नआएका धेरै कुराहरू, बाहिर नआएका धेरै कुराहरू आउँछन्। म अहिले त्यसमा बिहानदेखि बेलुकासम्मै जस्तो चाहिँ लागिराखेको छु। सकेसम्म अन्त अल्मलिने कुराहरूलाई अलिकति के भन्छ यो म यता लाग्दिनँ है भन्दै त्यो काममा चाहिँ लागिराखेको छु। ओके, हस्, धेरै धेरै धन्यवाद मोहन सर, आइदिनु भयो, कुरा गरिदिनु भयो समय संवादको लागि। र हामी आकाशमुखीको अझै पनि हामी सफलताको शुभकामना दिन चाहन्छौँ। धन्यवाद सर यहाँलाई। हजुर, हस् धन्यवाद मेरो पनि तपाईँलाई।
मलाई यो अवसर आफ्नो कुरा राख्ने चाहिँ अवसर दिनुभयो धेरै धेरै धन्यवाद हस्, धन्यवाद सर।